नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अशोक स्तम्भ नै प्रचण्डले बेचेर खाइदेलान् कि भन्ने पीर मलाई छ, यो भनाइ हो ल्यार्क्या लामाको। अहिले संस्कृति मन्त्री सुदन किरातीको सिफारिसमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिनै ल्यार्क्या लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गर्नुभयो। मुखले देशभक्ति, गोजीमा भारतको आधार कार्ड र पासपोर्ट बोकेर हिँड्ने ल्यार्क्या लामालाई नै लुम्बिनी जोगाउने जिम्मेवारी प्रधानमन्त्रीले सुम्पिएपछि त्यो बेला ल्यार्क्यालले भनेको कुरा ठिकै हो जस्तो लाग्छ। सर्वप्रथम त ल्यार्क्या लामालाई हाम्रो तर्फबाट बधाई छ, किनभने यदि तपाईले सोचे जस्तै ठाने जस्तै विशेषताले भरिएका पात्र सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो भने अहिले तपाईलाई लुम्बिनी विकास कोषमा होइन जेलमा देख्न पाइने थियो। किनभने तपाईँ जस्तो लकरमा पनि राइफलको गोली राख्ने अशान्ति प्रेमीलाई 2% पनि इमान भएको अधिकारीले लुम्बिनी विकास कोष जस्तो शान्ति प्रेमीहरू जानुपर्ने ठाउँमा पठाउने थिएनन्। अर्ध नेपाली अर्ध भारतीय ल्यार्क्या लामाज्यू अशोक स्तम्भ प्रचण्डले बेचेर खाइदेलान् कि भन्ने त्यो बेला तपाईलाई चिन्ता लागेको रहेछ। हामी नेपाली चाहिँ शासकहरूकै कारण आहत भएका छौँ, किनभने देशै बेच्ने प्रक्रिया चलिरहँदा पनि हामी बोल्न बाहेक केही गर्न सकेका छैनौँ। चुनावमा जनताले खराब र पतितहरूलाई नै छानेर पठाइदिन्छन्। जनतालाई दोष लगाउँ भने नेपालीहरू त जातैले सोझा छन्। नेपाली जनता पनि तपाईँ जस्तै मकाउ पठाउने भनेर सोझा सिधा युवाबाट 2 करोड असुलेर ठगी गर्न जान्ने भइदिएको भए आज कुरा अर्कै हुने थियो। एउटा जीवन्त पार्टीमा अपराधी, बदमास, जाली, असल, इमानदार सबै खाले कार्यकर्ता हुन्छन्। माओवादीमा भएका अपराधी, बदमास, जाली सबैलाई एकतिर, ल्यार्क्याल लामालाई अर्कोतिर राख्ने हो भने पल्ला चाहिँ ल्यार्क्याल तर्फकै भारी होला। यस्ता विवादित छविका लामालाई छानेर बडो उत्साहपूर्वक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउनु भयो। महान तथा गौरवशाली पार्टीका अध्यक्षले गर्नुभएको यो महान तथा गौरवशाली निर्णयका कारण आज सुशासन, सदाचार र सुधारका लागि नेपाली जनताले देखेको सपना शहीद भएको छ र यस्तो कार्यको श्रेय जान्छ मात्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्री आफूले आफैलाई भावुक छु भन्ने गर्नुहुन्छ। यस्तो भावनामा डुब्ने मान्छेहरूलाई अरूको दुःख पनि आफ्नै जस्तो लाग्छ, अरूको पीडा पनि आफ्नै जस्तो लाग्छ। अनौठो संयोग के मात्रै हो भने भावुक प्रधानमन्त्रीलाई सधैँ मूर्तिचोर कार्चेन लामा, भारतको रासन कार्ड बोक्ने ल्यार्क्या लामा आदिको माया मात्रै लागेर आउँछ। मूर्तिचोर कार्चेन लामालाई त प्रधानमन्त्रीले कर्णालीको मन्त्री नै बनाइदिनु भयो। मूर्तिचोर अहिले चाहिँ माओवादीबाट प्रतिनिधि सभामा सांसद छन्। कतिपयले प्रश्न गर्छन्, माओवादीले क्षमतावान युवा समाजमा योगदान दिएका प्रतिभाशालीहरू, सक्षम र जुझारुहरूलाई किन कहिल्यै सांसद बनाउँदैन? यो प्रश्नको जवाब सायद अब दिइरहन आवश्यक छैन, किनभने पहिले चोर र ठगहरूको त पेट भरियोस्। किरातीहरूले लगाइदिएको सेतो फेटा शिरमा बाँधेर एकपटक सुदन किरातीले भनेका थिए, किरातीहरूको यो पवित्र सफा पोसाकमा कलङ्कको एउटा दाग पनि लाग्न दिने छैन। केही अघिसम्म मन्त्री किरातीले केही मान्छे अल्मल्याएकै थिए, पशुपतिमा सरसफाई आदि गरेर सस्तो लोकप्रियता बटुलेकै थिए, तर अब उनको पनि नकाब उत्रियो। मुखले सुशासन र कामले ल्यार्क्या लामाको भक्तिबाट मन्त्री किरातीको असली रूप प्रष्ट भइसकेको छ। मन्त्रीज्यू, कृपया अब चाहिँ कुनै सार्वजनिक मञ्चबाट सुशासन र देश विकासका कुरा नगरिदिनु होला। मान्छेले पत्याउँदैनन्। तपाईका अगाडि थपडी त मारिदेलान्, तर मनमनै तपाईका अनुहारमा ल्यार्क्यालकै छवि देख्नेछन्, धिक्कारनेछन्, तपाईको अस्तित्वप्रति दुःख पनि प्रकट गर्नेछन्। हाम्रो देशमा 72 सालमा एउटा नेचुरल डिजास्टर भएको थियो, अर्थात् विनाशकारी भूकम्प, जसमा परेर 8000 भन्दा बढी मान्छे मरे। त्यसपछि विश्वव्यापी कोभिड पेन्डेमिकमा परेर 10,000 भन्दा बढीले ज्यान गुमाए। नेपालीले भोगेको कुनै डिजास्टर पेन्डेमिक भन्दा पनि कठोर दुःखद एउटा युद्ध भएको थियो, जसलाई अहिले जनयुद्ध भन्ने गरिन्छ। यो जनयुद्धले 17,000 मान्छेको ज्यान लिएको थियो र दुःखका साथ भन्नुपर्छ यो घटनाका जनक थिए हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। त्यो बेला भौतिक रूपमा 17,000 नेपाली सिद्धिएका थिए। अहिले त्यो युद्ध त छैन, तर त्यही युद्ध मच्याउने कमान्डर देशमा प्रधानमन्त्रीका रूपमा कार्यरत हुनुहुन्छ। अहिले उहाँले पहिलेको जस्तो हिंसात्मक क्रियाकलाप गरेर देश दुखाउनु भएको त छैन, तर असल काम गर्नेहरू भन्दा बेइमानहरू ठिक हुन् भन्ने समाजमा गलत मान्यता विकास गराउने गरी कार्यहरू गरिरहनु भएको छ। श्रम गरेर, पसिना बगाएर
जीवन चलाउनेहरूभन्दा मूर्ति चोरहरू समाजका गहना हुन् भन्ने कुरा उहाँले व्यवहारबाटै पुष्टि गरिदिनु भएको छ। कला, संस्कृति, परम्परा, श्रम र उद्यमभन्दा ल्यार्ग्याल लामा जस्ता पात्र योग्य हुन् भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भएको छ। प्रधानमन्त्रीबाट यस्तो मान्यता समाजमा स्थापित गरिसकेपछि अबको नेपाली पुस्ताले स्कुल कलेजमा पढ्ने, उद्यम गर्ने कि मूर्ति चोर्न, दोहोरो राजधानी बनाउन, ठगी गर्नतिर लाग्ने त? साँच्चै भन्ने हो भने प्रधानमन्त्री दाहालको क्रियाकलाप युद्धकालमा समस्याका रूपमा परिभाषित भयो। त्यही भएर नेताहरूले माओवादी समस्या समाधान गर्नुपर्छ भन्ने गर्थे। समस्या माओवादीमा थिएन, यो विद्रोहका नाइकेमै थियो। पहिले भौतिक रूपमा उहाँले देशलाई समस्यामा पार्नु भएको थियो, अहिले सामाजिक मूल्य मान्यताको जरो खनेर समस्यामा पार्नु भएको छ। अर्को शब्दमा भन्ने हो भने प्रधानमन्त्री दाहाल कुनै डिजास्टर वा पेन्डेमिक भन्दा पनि कष्टकर हुनुभयो। यसकारण उहाँको नियन्त्रण र रोकथाम जरुरी भएको छ। असोजको पहिलो सातातिर प्रधानमन्त्री दाहालले चीनको भ्रमण गर्ने कुरा छ। उहाँले लुम्बिनी विकास कोषको उपाध्यक्ष जसलाई बनाउनु भएको छ, उहाँको सम्बन्ध स्वतन्त्र तिब्बतका अभियन्ता दलाई लामासँग छ। लामासँग तिब्बती शरणार्थीको परिचय पत्र पनि भेटिएको भनेर विवाद उत्पन्न भएको थियो। यस्ता व्यक्तिलाई लुम्बिनीमा राखेर प्रधानमन्त्री चीन जानुहुन्छ भने के छिमेकी चीनले हार्दिक स्वागत गर्ला? हामी तीनतिरबाट भारतबाट घेरिएका छौँ। उत्तरमा चीन छ, कुनै पनि बेला भारतले नाकाबन्दी लगाइदिन सक्छ अनि चीनसँग त सरकार आफै फजुलमा न्यु खोज्छ। कदाचित भारतले फेरि नाकाबन्दी लगायो भने त्यो बेला सहयोग माग्न कहाँ जाने? नेपाली शासकहरूका कारण देश नै आत्मसमर्पणको स्थितिमा पुग्दैछ र हामीलाई लाग्छ यो योजनाबद्ध पनि हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेटेका छौँ आज पनि र विविध विषयहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। शिक्षामा व्यापारलाई कायम राख्ने गरी विधेयक अघि बढेको प्रसङ्गबारेको एक रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। मन्त्री परिषदले विद्यालय शिक्षा ऐन 2079 को प्रारम्भिक मस्यौदा पारित गर्यो। मस्यौदा पास भएसँगै शैक्षिक क्षेत्रका व्यापारी तथा व्यवसायीहरूमा आतंक मचिएको छ। तर मन्त्री परिषदले पास गरेको यो मस्यौदाले शिक्षाको व्यापारलाई अप्ठ्यारो पार्ने होइन, उल्टो निजी विद्यालयहरूकै संरक्षण गरिदिएको देखिन्छ। यो विषयको अन्तर्वस्तु के हो आजको कार्यक्रममा देखाउँदैछौँ र यसबारे थप कुराकानी गर्नेछौँ। र यस्तै गरुड बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरण र वैदेशिक रोजगारीका क्रममा ठगिएका पीडितहरूको नियमित सन्दर्भ पनि आजको कार्यक्रममा जोड्दैछौँ। र गत कार्यक्रममा हामीले विदेशको अस्पतालको बेडमा, खास गरी युएई स्थित राशिद हस्पिटलको बेडमा अचेत अवस्थामा रहेका छोराको उद्धारका लागि झापाका 80 वर्षीय एक वृद्ध बुवाले बिलौना गरेको विषय प्रस्तुत गरेका थियौँ। यो रिपोर्ट प्रस्तुत गरेसँगै युएई स्थित गैर आवासीय नेपाली सङ्घको टिमले उनको छोरा वीरबहादुर वाग्लालाई अस्पतालमै पुगेर भेट गरेको छ। उनको अवस्थाबारे जानकारी लिएको छ र खास गरी एनआरएनए को टिमसँग आज हामी प्रत्यक्ष संवाद गरेर वीरबहादुरको अवस्थाबारे जानकारी गराउने कोसिस गर्दैछौँ। र यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासा छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसेल नम्बर 98 015 72424 मा प्रत्यक्ष रूपमा तपाईँले जोडिएर आफ्ना समस्याहरू, गुनासाहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, ललिता निवासको जमिन हिनामिना प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुलेको छ। यी दुई पूर्व प्रधानमन्त्रीमाथि सरकारले अनुसन्धान गर्न दिन्छ भन्नेले तालीमा र दिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 31% तालीमा र 69% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यी दुई पूर्व प्रधानमन्त्रीमाथि सरकारले अनुसन्धान गर्न दिँदैन भन्नेमा बढी मत परेको छ। सरकारप्रति अविश्वास प्रकट गर्दै दर्शकहरूले गालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, 100 किलो सुन तस्करी प्रकरणको जाँचबुझका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न तयार नभएको भन्दै नेकपा एमाले गरेको संसद अवरोध जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय,
विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गर्ने भन्दै हालै मन्त्री परिषदले विद्यालय शिक्षा ऐन 2079 को प्रारम्भिक मस्यौदा पारित गरेको छ। यो मस्यौदाले निजी विद्यालयहरूको लगानीलाई गुठीमा परिणत गर्ने व्यवस्था गरेको भन्दै शैक्षिक व्यापारी तथा व्यवसायीहरूमा आतंक मचिएको छ। तर मन्त्री परिषदले पारित गरेको मस्यौदा पढ्दा त्यहाँ शिक्षाको व्यापारलाई अप्ठ्यारो पार्ने होइन, उल्टो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी विद्यालयहरूकै संरक्षण गरिदिएको देखिन्छ। प्रारम्भिक मस्यौदाले नै शिक्षा क्षेत्रमा तरङ्ग उत्पन्न गरेको यो मामिलाको अन्तर्वस्तु के हो त र उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तकिया मुनि लुकाएर हराइदिएको भनेर प्रधानमन्त्री दाहालले हालै दिएको अभिव्यक्ति कसरी कपटपूर्ण छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्। मन्त्री परिषदले विद्यालय शिक्षा ऐन 2079 को प्रारम्भिक मसौदा पारित गरे लगतै निजी लगानीका विद्यालयहरूलाई गुठीमा परिणत गर्न लागि भन्दै निजी क्षेत्र तरङ्गित भएको छ। मंगलबार नेशनल प्याप्सन हिसान र प्याप्सनले संयुक्त विज्ञप्ति जारी गर्दै विधेयकप्रति गम्भीर असहमति रहेको उल्लेख गरेका छन्। शिक्षा क्षेत्रका प्रमुख 3 संगठनहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारकका विषयलाई समावेश गरी निजी लगानीका शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने मात्र होइन, मास्ने अभिप्रायका साथ विधेयक ल्याएको प्रति हाम्रो गम्भीर असहमति रहेको छ। यस्तो विधेयक फिर्ता नलिए चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी पनि दिइएको छ। विज्ञप्तिमा नेशनल प्याप्सनका तर्फबाट पाण्डव हमाल, हिसानको तर्फबाट रमेश तिलवाल र प्याप्सनका तर्फबाट डीके ढुङ्गानाले हस्ताक्षर गरेका छन्। विधेयकको प्रारम्भिक मसौदाबाट निजी क्षेत्र आतंकित भइरहेको भए पनि विधेयकमा भने निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई गुठीमा परिणत गर्ने बाध्यकारी व्यवस्था छैन। मसौदाको बुँदा 4 मा निजी लगानीका विद्यालयको स्थापना र सञ्चालन सम्बन्धमा केही व्यवस्था गरिएको छ, जसमा यो ऐन प्रारम्भ भएपछि खुल्ने निजी विद्यालयहरू गुठी अन्तर्गत स्थापना हुन सक्नेछन् भन्ने उल्लेख छ। बुँदा नम्बर 4 अन्तर्गत अन्य 7 वटा उपबुँदाहरू पनि छन्, तर उपबुँदा 1 मै निजी लगानीका विद्यालयहरू गुठी अन्तर्गत स्थापना र सञ्चालन हुन सक्नेछन् मात्रै भनिएको छ। सक्नेछन् भन्ने शब्दले बाध्यता जनाउँदैन, अर्थात् निजी विद्यालयले चाहेमा गुठीमा जाने, नचाहेमा साबिकै ढाँचामा सञ्चालन हुन पाउने प्रश्न हुन्छ। तर तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा गठित उच्च स्तरीय शिक्षा आयोगले माध्यमिक शिक्षाका लागि निजी विद्यालयहरूलाई गैर नाफामुखी सेवामूलक सामाजिक संस्थाको रूपमा परिणत गर्न सुझाव दिएको थियो। आयोगले दिएको सुझाव विरुद्ध शिक्षा मन्त्री अशोक रायको प्रस्तावमा मन्त्री परिषदले शिक्षामा व्याप्त व्यापारलाई चलिरहन दिने गरी मसौदा पास गरिएको छ। गिरिराजमणि पोखरेलको संयोजकत्वमा गठित आयोगले निजी स्कुलहरूका सम्बन्धमा दिएको सुझाव यो हेर्नुहोस्। सुझाव विरुद्ध मसौदा पास गरेपछि ओलीमाथि दोष थोपार्दै प्रचण्डले भने ओलीले तकिया मुनि प्रतिवेदन लुकाए। केपी ओली प्रधानमन्त्री हुँदा 77 सालमा तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल संयोजकत्वमा 25 सदस्यीय उच्च स्तरीय शिक्षा आयोग गठन भएको थियो। आयोगले 9 महिना लगाएर नेपालको शिक्षा क्षेत्र सुधारका लागि नगरी नहुने कामको फेरिस्त सहित सुझाव दिएको थियो, जसमा मूलतः शिक्षालाई व्यापार गर्नबाट रोक लगाएर गैर नाफामुखी सामाजिक क्षेत्र बनाउन सुझाव दिएको थियो। यस्तो सुझाव दिने आयोगका नेता थिए प्रधानमन्त्री दाहालकै कार्यकर्ता तथा त्यो बेलाका शिक्षा मन्त्री गिरिराजमणि पोखरेल। पोखरेलले प्रधानमन्त्रीलाई प्रतिवेदन त बुझाए, तर ओलीले त्यो प्रतिवेदन सार्वजनिक नै गरेनन्। अत्याचार भएपछि आयोगका सदस्यहरूले नै 77 मङ्सिरमा प्रतिवेदन सार्वजनिक गरे। शिक्षालाई व्यापार बनाउनु हुँदैन भनेर सुझाव समितिएको प्रतिवेदन सार्वजनिक गरिएपछि त्यो बेलाका शिक्षा मन्त्री पोखरेल अत्यन्तै रुष्ट भए। उनले प्रतिवेदन सार्वजनिक गर्ने शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र एनसी नेपाललाई कारबाही गरे। पोखरेलले ती 2 संस्थालाई कारबाही गरेको भनेर जारी गरिएको यो विज्ञप्ति हेर्नुहोस्। एकातिर प्रतिवेदन सार्वजनिक गर्नलाई एकजना कार्यकर्ताले अरूलाई कारबाही गर्दै हिँड्ने अनि पार्टीका अध्यक्ष चाहिँ प्रतिवेदन केपी ओलीले हराइदिए भन्दै भाषण गर्ने विरोधाभासको स्थिति देखा परेको छ। गत आइतबार एक कार्यक्रममा प्रधानमन्त्री दाहालले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन केपी ओलीले तकिया मुनि राखेर हराइदिए भन्दै भाषण नै गरे। त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहनु भएन, उहाँले त्यसलाई तकिया मुनि राख्नुभयो र अहिले त्यो हराएको छ। प्रधानमन्त्री आफैले औपचारिक रूपमा प्रतिवेदन सार्वजनिक गर्ने, दिएका सुझाव नयाँ कानुन बनाउँदा प्रयोग गर्ने बाटो छाडेर पहिलेका प्रधानमन्त्रीमाथि दोष थुपारेर सुधारका कामबाट विमुख भएको जस्तो देखिएको छ। ओलीले प्रतिवेदन हराइदिए भन्ने भाषण गर्नु अघि नै दाहालका स्वकीय सचिव रमेश मल्ललाई आयोगका एक सदस्यले प्रतिवेदनको कपी पठाइसकेका थिए। दर्शकहरू, यो विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ शिक्षाविद डाक्टर विद्यानाथ कोइरालालाई, जो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सदस्य समेत हुनुहुन्थ्यो। डाक्टर कोइराला, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार। हजुर, अब मन्त्री परिषदले विद्यालय शिक्षा ऐन 2079 को मस्यौदा पारित गरेको कुरा छ। खास गरी विद्यालय शिक्षा सुधारका लागि तपाईँ समेत सदस्य भएको आयोगले 9 महिना लगाएर सरकारलाई दिएको सुझाव यो मस्यौदामा परेको छ कि छैन? यहीँबाट सुरु गरे। केही कुराहरू परेका छन्, जस्तो यो दलीयताको जुन अभ्यास छ, यो दलीयताको अभ्यास घटाउनुपर्छ भन्ने किसिमको कुराकानी परेका छन्। अब त्यो प्रक्रिया मिलेन होला, काम भएन होला, त्यो अर्को कुरा हो। हजुर। दोस्रो चाहिँ नि निजी विद्यालयहरू गुठी यो क्रमशः गुठीतिर लाँदै जानुपर्छ भन्ने किसिमको कुरो त्यहाँ परेको छ, त्यो दोस्रो किसिमको कुरो हो। हजुर। केही कुराहरूमा अलमल पनि छ, जस्तो अब अलमल के सुनिरहेको छु भन्दाखेरि व्यवस्थापन समिति चाहिँ नि यो पालिकाका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष अथवा वडा अध्यक्षहरू वा तिनले तोकेको व्यक्तिको अध्यक्षतामा बन्ने भन्ने किसिमको कुराकानी जाँदैछ शिक्षा मन्त्रालयबाट भन्ने सुने। हजुर। अब यदि त्यो सही हो भनेदेखि हामीले दिएको भन्दा उल्टो प्रक्रियाको कुरो पनि छ। हजुर। अब हेर्नुहोस् है, यति बेला शिक्षा क्षेत्रका निजी सङ्गठनहरूले आन्दोलनमा उत्रिन्छौँ भनेर विज्ञप्ति जारी गरिसकेको अवस्था छ। खास गरी यो निजी विद्यालयलाई गुठीमा परिणत गर्न लागि बुझाइ निजी क्षेत्रको छ, तर हामीले मस्यौदा पढ्दा त्यस्तो बाध्यकारी विषय त्यहाँ देखिएन। विज्ञको आँखाले मस्यौदालाई कसरी देख्यो भन्नुहोस् त? गजब ल्याउनु भयो। अब मस्यौदा कुन नम्बरको भनेर भन्ने हुँदो रहेछ। मैले पढेको अवस्थामा पनि खालि सक्ने छ भनेर भन्ने मात्रै छ। हजुर। गर्ने छ भनेर भनेको छैन। हजुर। नगरे के हुन्छ भनेर भन्ने पनि छैन। त्यो दुईटै कुरा नभएको हुनाले बाध्यकारी हो भनेर भन्ने मैले पनि बुझ्दिनँ। अब मलाई लाग्छ अर्को कसैले चाहिँ लेखेर केही अर्को पक्ष पठाए भए थाहा छैन। तर म त्यसलाई कसरी हेर्छु भनेर भने निजी विद्यालय जिन्दाबाद र मुर्दाबादको चरण सकियो। अब हजुर। अब चाहिँ के किसिमको भने निजी र सरकारीको सहकार्यको डिजाइन के हो भनेर भन्ने बारेमा चाहिँ सोच्नु पर्थ्यो। त्यो सोच्ने कुरा विधेयकमा छैन। अहिले विधेयकमा त्यो राखिदिएको भए हुन्थ्यो भनेर भन्ने मैले देख्छु। निजीलाई त्यसो भन्नाले निजीलाई अब दुर्गम क्षेत्र पठाउने कि त्यसो भएदेखि सरकारले कति पैसा दिएर पठाउने, त्यो विभिन्न डिजाइनहरू छन् के। जस्तो भारतमा जस्तो एडेड स्कुल भनेर निजीलाई काम लाउने हुन्छ, तर कहाँनिर खोल्ने भने सरकारले भनिदिन्छ, निजीले केही वर्ष खोल्छन्, त्यसपछि सरकारले जिम्मा लिन्छ। त्यो एउटा डिजाइन हुन सक्ला। अर्को डिजाइन बेलुचिस्तानमा छ, त्यो चाहिँ ल त्यसो भए सरकारले प्रति विद्यार्थी यति पैसा दिन्छौँ, ल तिमी चाहिँ त्यहाँ जाऊ, त्यहाँ बन्दोबस्त मिलाऊ भनेर गइरहेको छ। त्यो अर्को किसिमको डिजाइन हो। अब यस्ता अनेकन डिजाइनहरू छन्। ती डिजाइनहरू के गर्ने त? सहरी क्षेत्रमा भन्ने हो भने हामीले 2074मा त हामी देखेकै पनि थियौँ। लेखेको के थियौँ भनेर भनेदेखि 2074 को आयोगको रिपोर्ट जो चाहिँ अनुसूचीमा राखेको छ त्यहाँ, त्यसमा उल्लेख के गरेका छौँ 74 को अनुसूचीमा राखेको वस्तुमा भनेदेखि त्यो निजी विद्यालयलाई सरकारका विद्यालयहरू दिए हुन्छ। त्यहाँ उनीहरूले चाहिँ काम गर्न पाउने बित्तिकै उनीहरूले त्यो खर्च घट्छ, उनीहरूको भाडाको खर्च घट्नु भने शुल्क घट्छ। त्यो किसिमको कुरोहरू पनि छ भनेदेखि जोनिङ गरौँ। जोनिङ गरेपछि यो क्षेत्रमा यही विद्यालय हुन्छ, अर्को क्षेत्रमा अर्को विद्यालय हुन्छ भने दबाब पनि पर्छ। किनभने निजीलाई जत्तिकै सरकारको पनि बलियो हुनुपर्छ, नत्र त्यो क्षेत्रको मान्छे त सङ्गिन्छ नि त। त्यो क्षेत्रको मान्छेहरूलाई पढ्न लाँदा त हुन्छ नि त। त्यस्तो अवस्था पनि हामीले देखेका छौँ। अब यी सब कुराहरू त्यहाँ उल्लेख छैन। जोनिङको बारेमा कुराकानी छैन, सहकार्यको बारेमा कुराकानी छैन। खालि एउटा ठुस्स मात्रै गरेर त्यो निजीलाई यसो गरिनेछ भनेर भन्ने मात्रै परेको छ। भनेको निजी सङ्गठनहरूले अहिले आन्दोलनको घोषणा नै गरेको जुन विषय छ, जसरी यो मस्यौदा पारित भएपछि निजी क्षेत्र आतंकित बनेको अवस्था छ, यो स्वाभाविक हो? उनीहरू त्रसित हुनुपर्ने अवस्था नै हो यो मस्यौदालाई लिएर कि के हो? गजब ल्याउनु भयो। वास्तवमा त्यो कुराकानी म कसरी भन्छु भने नि, हजुर, निजी विद्यालय खोल्नको निम्ति सरकारले एकदम नेपाली काङ्ग्रेसको सरकारले खोल भनेर दिया हो। र त्यसपछि गएर चाहिँ त्यो तिमीहरू चाहिँ सेवामूलक संस्थामा दर्ता पनि गर्न सक्छौ, सेवामूलक संस्थामा भनौँ न पैसा कमाउनेमा पनि दर्ता गर्न सक्छौ भनेर ठाउँै दिया हो। अब एमालेका साथीहरूले सङ्गठनात्मक रूपबाट कमाउने बाटो बनाएर चाहिँ एकदम संस्थागत रूपमा आफ्ना कार्यकर्तालाई त्यसमा लागै हो। त्यसमा नै भन्नुपर्ने केही कुरै छैन। माओवादीका साथीहरूले त्यसलाई तर्साइकन 2-4 पैसा झारिरहेका हो। कहिले तर्साए, धम्क्याए, के गरेर पैसा झारिरहेको हो, त्यो सबैलाई थाहा छ। कुनै पनि दल, चाहे चन्दबाजीका केटाकेटीहरूले पनि गरेको तरिका त्यही हो। कुनै पनि दल निजीको पैसा नखाएको दल भेट्नलाई अहिले गाह्रो छ। कुनै पनि दलको नेतृत्व चलाएको मान्छेको निजी विद्यालय नभएको भेट्नलाई गाह्रो छ। अब यो स्थितिलाई बुझेर
के गरिदिया भए हुन्थ्यो भने निजीको बारेमा हामी जो राजनीतिक दलका मान्छेहरूसँग टुक्रामा बसेका मान्छे प्रधानमन्त्रीजी अथवा चाहिँ यो शेरबहादुरजी अथवा चाहिँ ओलीजी अथवा चाहिँ माधव नेपालजी वा चाहिँ यो चन्द्रजी अथवा चाहिँ उपेन्द्रजी यिनीहरू सबै जीहरू बसेर हामीले जो कर्म गऱ्यौँ सुकर्म गऱ्यौँ जे गऱ्यौँ काम यसरी गऱ्यौँ अब यसलाई के गर्ने भनेर एउटा सरसल्लाह बनाएर अनि त्यसपछि गएर निजीको बारेमा निर्णय गरिदिएको भए निजी आन्दोलित पनि हुँदैन थियो हुनुपर्ने जरुरी पनि थिएन किनभने उहाँहरू आफै हुनुहुन्थ्यो उहाँहरूले नै सोच्नुहुन्छ अब यहाँनिर त म के देख्छु भने प्रचण्डले एउटा तरिका के गर्नुभयो भने त्यो लगेर राखिदिइसकेपछि अब सांसदहरू भिड्यौँ न के भन्दा रहेछन् किनभने उहाँहरूले त माफिया र साफिया बन्द र सन्द भनेर भन्ने कम्युनिस्टको ताती पनि छ अब त्यो तातीमा नेपाली काङ्ग्रेस दललाई खोलेर गर भनेर भन्ने मान्छे पनि छन् भिडुन् न एकचोटि भनेर भन्दा नि हेरौँ भनेर भन्ने दृष्टिकोणबाट लगेको जस्तो देख्छु म त्यसैले आन्दोलित हुने भन्दा पनि अलिकति संयमित भएर यो बारेमा चाहिँ अलिकति सोच्न पाए भए जाति हुन्थ्यो जस्तो लाग्छ। अब अहिले शिक्षा मन्त्री अशोक राई हुनुहुन्छ सरकार माओवादीको छ खास गरी अब कम्युनिस्टहरू शिक्षा र स्वास्थ्यको जिम्मेवारी याद होला नि त यहाँलाई हजुर उहाँकै पुष्प वाटिका कि के वाटिका भनेर भन्ने उहाँकै स्कुल छ भनेर भन्ने सबैलाई थाहा छ हो कम्युनिस्टहरू शिक्षा र स्वास्थ्यको जिम्मेवारी राज्यको हुनुपर्छ भनेर भन्ने पनि गर्छन् अहिलेको यो मस्यौदालाई हेरेर खास गरी शिक्षालाई राज्यको जिम्मेवारी बनाएको छ कि शिक्षाको व्यापारलाई थप व्यवस्थित बनाएको छ त यो सरकारले के लाग्छ? मैले त कसरी देख्छु भने व्यवस्थित बनाएको भए के गर्थ्यो भनेर भन्दैकि देशमा 28% केटाकेटीहरू अहिले निजीमा पढ्छन् शहरी क्षेत्र हेऱ्यो भने 50 देखि 70% केटाकेटीहरू निजीमा पढ्छन् यदि त्यस्तो अवस्था हो भने सरकारी स्कुलहरू तिनीहरूको विद्यार्थी जम्मै बोक्न सक्ने बनाउने कतिखेर त्यो बारेमा सोचेको भए मैले व्यवस्थित भन्थे। दोस्रो कुराकानी हो उनीहरूले लगानी गरिरहेछन् त्यो लगानी गरेका जो मान्छेहरू हुन् ती लगानी गरेको मान्छेहरूको लगानी फिर्ता तरिका के हो त्यो भनिदिएको भए मैले व्यवस्थित गरेँ भनेर भन्थे। तेस्रो चाहिँ के भन्थे भने ल त्यसो भएदेखि अर्को तरिका गरौँ त त्यसो भए जम्मा निजी विद्यालयबाट कमाएको 60% चाहिँ शिक्षक कर्मचारीलाई खर्च गर तिमीले गर्नै पर्छ 20% खल्तीमा हाल दुःख गरेका छौ 20% यही विद्यालयको निम्ति खर्च गर भनेर भने चाहिँ नियमलाई कार्यान्वयन गरिदिया भए व्यवस्थित गरे भनेर भन्नु नत्र त मैले भद्रगोल बनाउनलाई रमाइलो गरे भनेर भन्नु देख्छु। ठीक छ अब भद्रगोल शिक्षक महासंघको साथीहरूमा पनि यही भद्रगोल देखिया छ हजुर यही ढङ्गको राहतको शिक्षकहरूमा पनि भद्रगोल देखिया छ। अब प्रधानमन्त्री प्रचण्डले अस्तिको दिन के भन्नुभयो भने खास गरी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन केपी ओलीले तकियामुनि हराइदिए अथवा लुकाएर राखे भन्ने कुरा अभिव्यक्ति उहाँले दिनुभयो यो आयोगको प्रतिवेदन ओलीले हराइदिएको कुरा साँचो हो के हो? अब यो चाहिँ नि अर्को रमाइलो हो किनभने पूर्व प्रधानमन्त्री ओलीले त्यो थन्क्याएको निश्चित हो हजुर तर त्यसलाई चाहिँ सार्वजनिक गरेको हामीले त्यो पनि साँच्चै हो किनभने हामीले सार्वजनिक गऱ्यौँ सार्वजनिक गरेपछि हाम्रा साथीहरूलाई चाहिँ नि मुद्दा लाग्यो 2 वर्ष ती साथीहरूले त्यो मुद्दा खेप्नुभयो गिरिराजमणि पोखरेलको पालामा देवेन्द्र पौडेलको पालामा गएर चाहिँ त्यो मुद्दाबाट छिनोफानो भएर हाम्रा साथीहरू विशेष गरेर एनसी नेपाल र ग्लोबल एक्सनका साथीहरूले चाहिँ दुःख पाउनुभयो। अब यो स्थिति गरे पनि हो र उहाँहरूलाई पब्लिक गराइसकेपछि हामीले चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ सेयर गरौँ भनेर फेसबुकमादेखि लिएर इमेलमादेखि लिएर जसले खोज्छ उहाँहरूलाई पठाएको पनि हो तर यो चाहिँ सही हो कि भने औपचारिक रूपमा प्रधानमन्त्रीका नपुगेको निश्चित हो। अब अहिले प्रधानमन्त्रीले चाहनुभयो भने त्यो निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न त? सजिलै सक्नुहुन्छ मलाई पठाइदियो भनेर इमेल पठाइदिनु भने मैले पठाइदिन्छु मैसँग छ। हजुर भनेपछि आयोगको प्रतिवेदनलाई छलेर अहिले विधेयकको मस्यौदा तयार पारिएको हो के लाग्छ तपाईँलाई त्यसो भन्न मिल्छ? कस्तो भन्न? आयोगको प्रतिवेदन छलेर अहिले चाहिँ यो मस्यौदा तयार पारिएको हो भन्न मिल्छ कि मिल्दैन त? मिल्दैन। मैले किन मिल्दैन भनेर भन्छु भनेदेखि नि हजुर यो मानेमा यो आयोगको के अरे जुन प्रतिवेदन अहिले बन्यो भन्यो न विधेयक बन्यो हजुर विधेयक बनाउनलाई गिरिराजमणि पोखरेलले नै म्यानेज गर्नुभयो। गिरिराजमणि पोखरेल आफै त्यसमा चाहिँ सदस्य हुनुहुन्थ्यो आयोगको प्रतिवेदनको अध्यक्ष उहाँ नै हो। त्यसो भएपछि उहाँले चाहिँ के बल गर्नु भएको छ भनेर भन्दाखेरि शिक्षा नीति बनाउँदाखेरि पनि यो विधेयक बनाउँदाखेरि पनि त्यसका बुँदाहरू यसमा राख्नलाई बल गर्नु भएको छ। अब उहाँले बल गरेको कुराकानीलाई देवेन्द्र पौडेलले अलिकति केही थपथाप पार्नुभयो होला वा अर्कोले कसैले अधिक गर्यो होला त्यो भावनाले पुरै हटेको छ यो छैन भनेर भन्न चाहिँ नि म चाहिँ हिम्मत गर्दिनँ। मेरो हिसाबमा केही आंशिक छ केही आंशिक छैन भनेर पनि बुझ्छु। हस् डाक्टर साहब समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
दर्शकहरू, शिक्षाविद विद्यानाथ कोइरालासँग हामीले कुराकानी गर्यौँ। खास गरी उहाँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बनाउँदा बखत यो आयोगको सदस्य समेत हुनुहुन्थ्यो। यसै सम्बन्धमा हामीले कुराकानी गर्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म गराइहाल्छु। गत कार्यक्रममा हामीले झापा कन्काई नगरपालिकाका वीरबहादुर वाग्ले दुबई स्थित ब्लासिद हस्पिटलमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेको विषय देखाएका थियौँ। वीरबहादुरका 80 वर्षीय बुबा तिलबहादुर वाग्लेका छोराको जीवन रक्षा र उपचारको प्रबन्धका लागि सहयोगको याचना गर्दै न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका थिए। के भएर छोरा अस्पताल भर्ना भएको हो, उनको अवस्था कस्तो छ, पत्ता लगाइदिन र उनको उद्धारमा सहयोग गरिदिन बाबु तिलबहादुरले हामीलाई आग्रह गरेका थिए। यी 80 वर्षीय बुबाको बिलौना र उनका छोराको विषयमा तयार पारिएको रिपोर्ट हामीले गत कार्यक्रममा प्रसारण गरेका थियौँ। कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि युएई स्थित गैर आवासीय नेपाली सङ्घले अस्पतालमा उपचाररत वीरबहादुरका बारेमा चासो देखाएको छ। सोमबार एनआरएनएको टिमले अस्पतालको 27 नम्बर वार्ड स्थित 4G मा पुगेर उनलाई भेट गरेको छ र अहिले वीरबहादुरको अवस्था के छ, उनको उपचार कसरी भइरहेको छ लगायतका विषयमा जानकारी लिएको छ। यिनै अवस्थाबारे वीरबहादुरका परिवार र यस विषयमा चासो राख्ने दर्शकहरूलाई जानकारी गराउनका लागि हामीले भाइबर सम्पर्कमा जोडेका छौँ युए स्थित गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विकास शाहीलाई। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट कि हामीले रिपोर्ट प्रस्तुत गरेसँगै वीरबहादुरको सम्बन्धमा तपाईँहरूको टिमले चासो देखायो र हस्पिटलसम्म गएर उहाँलाई भेट पनि गरेको छ। अब यो बताइदिनुहोस् कि यति बेला वीरबहादुरको स्वास्थ्य अवस्था के छ, उनी कुन अवस्थामा छन्, बोल्न सक्छन् कि सक्दैनन्, यो जानकारी गराइदिनुहोस् त। सर्वप्रथम त हजुरहरूले चाहिँ यो वीरबहादुरको चाहिँ मिडियामा ल्याइसकेपछि हामीले थाहा पायौँ। थाहा पाउन साथ म लगायत हाम्रो केन्द्रीय सदस्य सोनिलजी र आलिनाजी भएर हामी हिजो नै दिउँसो 2:30 बजे हस्पिटलको भिजिट गऱ्यौँ। त्यसपछि भिजिट गरिसकेपछि थाहा भयो कि हजुरहरूको न्युजमा चाहिँ भन्दा अबुधाबी भन्नुभएको थियो, तर त्यो चाहिँ दुबईको चाहिँ रसिद हस्पिटलमा उहाँ हुनुहुन्छ। उहाँले चाहिँ काम गर्ने कम्पनी चाहिँ ट्रान्सगार्ड भन्ने कम्पनीमा काम गर्नुहुन्छ, जुन कम्पनी दुबईको मान्य गण्यको कम्पनीमा गनिने कम्पनी हो। र अहिलेको अवस्थामा उहाँको चाहिँ अवस्था कस्तो छ भन्दाखेरि उहाँ अर्धचेत अवस्थामा हुनुहुन्छ र कहिलेकाहीँ बोल्नुहुन्छ र उहाँले चाहिँ बोलेको कुराहरू थाहा पाउनु हुँदैन। उहाँ अर्धचेत अवस्थामा हुनुहुन्छ र उपचारको प्रावधानको विषयमा युएईमा के हुन्छ भन्दाखेरि यहाँ 3 प्रकारको इन्सुरेन्सहरू हुन्छन्। हेल्थ इन्सुरेन्स एउटा चाहिँ वर्कमेन कम्पेन्सेसन इन्सुरेन्स, अर्को ग्रुप लाइफ इन्सुरेन्स। त्यो चाहिँ उहाँको उपचार चाहिँ हेल्थ इन्सुरेन्सले कभर गर्छ। अनि यदि हेल्थ इन्सुरेन्सले कभर नगरेको खण्डमा फेरि पनि हामीले यहाँ च्यारिटीहरू हुन्छ, उहाँलाई अपिल गरेर उहाँको चाहिँ त्यो लाग्ने लागतलाई छुट गराउन सक्ने पनि प्रावधान छ र उहाँको उपचार भइरहेको छ। उहाँको बुबाले भने जस्तो चाहिँ आर्थिकको कारणले उपचार रोकिँदैन युएईमा। युएईको नियमले हस्पिटलमा चाहिँ एडमिट भइसकेपछि आर्थिक अभावकै कारणले चाहिँ यहाँ चाहिँ ट्रिटमेन्टको चाहिँ प्रोसेस रोकिँदैन। ठिक छ। अब जस्तो उनी काम गर्ने कम्पनीमै लडेर चोटपटक लागेको र त्यस पछाडि उनलाई अस्पताल भर्ना गरिएको भन्ने कुरा पनि छ। यो घटनाको बारेमा पनि अलिकति अपुष्ट जानकारी परिवारमा आएको छ, भएको चाहिँ के रहेछ यसबारे केही भन्न सकिन्छ? यसबारे केही तपाईँहरूले बुझ्ने मौका पाउनुभयो? मैले यसमा बुझ्दाखेरि के आयो भन्दाखेरि हजुरको निकायले, यहाँको सम्बन्धित निकायले अहिले इन्भेस्टिगेसन गर्दैछ। मैले यही नै हो भन्न सक्ने अवस्था पनि छैन। हजुर, उहाँलाई अस्पताल कहिले भर्ना गरिएको रहेछ र उनको उपचारको दौरानमा स्याहारका लागि को खटिएको छ र खास गरी उनी काम गर्ने कम्पनीले यसमा चाहिँ कतिको चासो देखाइरहेको पाउनुभयो तपाईँले? मैले उहाँ लगभग 40 दिन अगाडि हस्पिटल भर्ना भएको भन्ने जानकारी मैले पाएँ। हजुर, अब यो स्याहार सुसारमा चाहिँ खासै कम्पनीबाट मान्छेहरू खटाउनु पर्दैन, त्यहीँको नर्सहरूले उहाँको चाहिँ स्याहार सुसार गर्छ। उहाँ आइसियु बेडमा हुनुहुन्छ, त्यहाँ स्याहार सुसार गर्ने हस्पिटलले व्यवस्था गर्छ। र यो विषयमा मैले दूतावाससँग म पुगेपछि दूतावासको हाम्रो श्रम काउन्सिलर दिनबन्धु सरसँग पनि कुरा गरेँ। उहाँहरूलाई पनि यो विषयमा अवगत हुनुहुन्छ दूतावास पनि, र दूतावास कम्पनीसँग पनि सहकार्य गर्दै हुनुहुन्छ। उहाँ कम्पनीहरूसँग पनि टचमा हुनुहुन्छ
र उहाँहरूले हाम्रो दूतावासले कम्पनीसँग समन्वय पनि गरिराख्नु भएको छ र हामीले पनि दूतावाससँग समन्वय गरेर केस चाहिँ हेरिरहेछौँ। अब अहिलेको अवस्थामा उहाँलाई चाहिँ डिस्चार्ज गर्न मिल्ने पनि अवस्था छ र उहाँलाई नेपाल पठाउनको लागि के प्रोसेस हुन्छ अब दूतावास हामी सहकार्य गरेर हाम्रो अभिभावक नै यसमा लागिसक्नुपर्छ। रिकभर भएर कहिलेसम्म नेपाल आउने सम्भावना छ यसबारेमा तपाईँले उहाँको उपचार गरिरहनुभएका चिकित्सकहरू पनि सोध्नु भयो कि भएन, कहिलेसम्म उनी रिकभर हुने सम्भावना छ? हजुर, मैले त्यो विषयमा सोद्धाखेरि उहाँले मलाई के अपडेट गर्नुभयो भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ डिस्चार्ज गर्ने कन्डिसनमा छ, रेडी टु डिस्चार्ज हो, केही प्रोसेस नपुगेको कारणले डिस्चार्ज नगरेको हो, चाहिँ रिकभर हुन चाहिँ अलिकति समय लाग्छ भन्ने कुरो अवगत गराउनु भयो। भनेको अब उनी त्यहाँ जुन अवस्थामा छन् उनको यदि डिस्चार्ज भयो भने उनलाई नेपाल फर्काएर यही उपचार गर्न सकिने अथवा नेपालमै स्वास्थ्य लाभ गर्न सकिने अवस्था हो कि के हो? अहिलेको अवस्थामा अलिकति यहाँको कानुनी प्रोसेस पुरा गरिसकेपछि हामीले उहाँलाई नेपाल कुनै एकजना व्यक्तिलाई उहाँसँगै हजुर चाहिँ सँगसँगै नेपाल पठाउन सकिने अवस्था चाहिँ छ, व्हील चेयरमा राखेर त्यस्तै खालको व्यवस्था मिलाएर। हस् अध्यक्षजी, समय र संवादका लागि धन्यवाद र हामी तपाईँसँग नियमित सम्पर्कमा रहनेछौँ। यहाँहरूको समन्वयको अपेक्षा आगामी दिनमा पनि गर्छौँ र उनको उद्धारका लागि तपाईँहरूले पहल गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। मिलेर सहकार्य गरेर यो वाग्ले परिवारलाई तपाईँ हाम्रो तर्फबाट सहयोग गर्न अत्यन्त जरुरी छ र उनीहरूको पीडामा मलम लगाउनका निमित्त तपाईँहरूको भूमिका पनि अहम रहनेछ आगामी दिनमा भन्ने अपेक्षा गर्दछौँ। अहिलेका लागि छुट्टिन्छौँ। हस् हजुर, हस्, धन्यवाद, थ्याङ्क यू। दर्शकहरू, वीरबहादुर वाग्लेका सम्बन्धमा हामीले जानकारी लियौँ, उनको अवस्थाबारे जानकारी लियौँ। गैर आवासीय नेपाली सङ्घले युएस्थित गैर आवासीय नेपाली सङ्घले उनको उपचार भइरहेको स्थलसम्म पुगेर उनका बारेमा चासो लिएको छ, जाँचबुझ गरेको छ र यो विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ। यदि जानकारी पाए पनि यो परिवारलाई पक्कै पनि राहत मिल्यो होला, केही न केही सुकुन प्राप्त भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा यो परिवारलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। अहिलेका लागि कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, पोर्चुगलमा न्यूनतम मासिक 1.5 लाख रुपैयाँ तलब हुने जागिर भनेर दलालहरूले सोझा सिधा मानिसहरूलाई अर्कै मुलुक पुर्याएर बिचल्लीमा पारिदिन सक्छन्। कैलालीका चन्द्रप्रकाश चौधरीलाई बाँकेका राजेन्द्र परियारले अजरबैजान पुर्याए, त्यही बिचल्ली पारिदिए। अजरबैजानको सरकारले चौधरीलाई अनुमति बिना किन आफ्नो देशमा बसेको भनेर 1 महिना जेल पनि हालिदियो। पोर्चुगलको सपनाले चौधरीको 11 लाख दलाल राजेन्द्रले खाइदिए, अर्को 4 लाख अजरबैजानकै एक नेपाली महिलाले खाइदिन्। पोर्चुगलको मात्र होइन, कुवेत लैजाने भनेर पनि जनही 3 लाख असुल्ने गिरोह पनि सक्रिय छ। पाइलामा ठग्न बसेकाहरू भेटिन्छन्, जोगिन केही चलाक हुनैपर्छ। पोर्चुगलको सपनाले कसरी चन्द्रप्रकाश लगायतका युवाहरूलाई बिल्लीबाट बनायो त? यो रिपोर्ट हेर्नुहोस्। रोजगारका लागि पोर्चुगल पुर्याइदिने आश्वासन दिएर दलालले कैलालीका चन्द्रप्रकाश चौधरीको 11 लाखभन्दा बढी रकम ठगे। पोर्चुगलको आशामा परेका चौधरीलाई अजरबैजान पुर्याइयो। 1 महिना अजरबैजानमा भुतारिएपछि चौधरी धेरै कष्ट सहेर नेपाल फर्किए। उनको 11 लाख रुपैयाँ विदेशमा पाएको शास्त्री र पोर्चुगलको सपना चकनाचुर पारेर उनीमाथि ज्यादती गर्ने सुनिल परियार उनकी पत्नी भने अहिले सम्पर्कविहीन छन्। चौधरीका छिमेकी सन्तोष सदगौवाले सुनिल परियारसँग पोर्चुगल लैजाने एजेन्ट भनेर चिनाएका थिए। परियारले भारतको मुम्बई हुँदै अजरबैजान जाने र त्यहाँबाट पोर्चुगल लैजाने आश्वासन दिएका थिए। पोर्चुगल पुगेपछि न्यूनतम मासिक 1.5 लाख रुपैयाँ तलब हुने पनि उनले बताएका थिए। त्यसअघि धेरै मानिसहरूले आफूले पोर्चुगल पुर्याएको दावी परियारले गरेका थिए। परियारको विश्वासमा परेका चौधरीले 11 लाख रुपैयाँ बुझाए। रकम पठाउँदा परियारले भने बमोजिम उनकै पत्नीको खातामा पठाएका थिए। अब यहाँ मुम्बईदेखि अजरबैजानमा स्टुडेन्ट भिसामा गराउँछ भन्यो। स्टुडेन्ट भिसामा गराइसकेपछि त्यहाँ स्टुडेन्ट कलेज जोइन गरिसकेपछि टिआरसी पाउँछ। टिआरसी पाइसकेपछि त्यहाँको टिआरसीले हल्का ब्याङ्किङ स्टेटमेन्टहरू राम्रो देखाएर त्यहाँदेखि भिजिटमा लग्छु भनेर भन्यो। अनि यसो पत्ता लगाउँदा हो रहेछ जस्तो पनि लाग्यो। पछि यो रसिया उसले गर्दा एकदम टाइट भइहाल्यो बर्डरहरू। त्यसपछि कोही जान सक्नु थालेन। फेरि त्यो सुनिल परियार भन्ने मान्छेले उस्तो इलिगल मान्छेलाई पनि जुन डङ्की बाइज हुन्छ नि, ट्याक्सी बाइज अजरबैजानदेखि ट्याक्सीमा पठाइरहेको थियो र त्यो 2-3 जनालाई पनि समातेको थियो। तिनीहरू कहाँ छन् केही खबर छैन।
1 वर्ष अघि उनी पोर्चुगलका लागि भन्दै घरबाट बिदा भए। दलालले भनेअनुसार नेपालबाट भारत हुँदै अजरबैजानसम्म पुगे। अजरबैजानमा अलपत्र हुने स्थिति बनेपछि चन्द्रप्रकाश अर्को दलालको फन्दामा परे। 4 लाख तिरेर अजरबैजानबाट पोर्चुगल पठाइदिने भन्दै पोखराकी गंगा सिग्देलले 4 लाख रुपियाँ लिइन्। पैसा हात पारेपछि गंगा पनि सम्पर्कविहीन भइन्। 1 महिनाको समय सकिएपछि उनको भिसाको समय सकियो। अवैध भन्दै अजरबैजानको प्रहरीले समात्यो। बिना अनुमति अजरबैजान बसेको भनेर उनलाई त्यहाँको सरकारले 1 महिना कैदको सजाय दियो। 1 महिना जेल बसेपछि चौधरी नेपाल डिपोर्ट भए। अहिले चन्द्रप्रकाश नेपालमै छन्। बिना कसुर 1 महिना जेल पनि बसे। निर्धन गरेर जम्मा गरेको रकम पनि दलाल सुनिल परियार र गंगा सिग्देलले खाइदिए। अब पोर्चुगल जान भनेर लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ताले चौधरीलाई सताउन थालेको छ। मैले आफैले टिकट कटाएँ, आफै गएँ, पछि फेरि त्यहाँ गएर उसले त्यहाँदेखि अगाडि बढाउन नसकेपछि फेरि मैले आफै सोचेँ कि आफै यहाँसम्म आएको छु, अब यहाँदेखि आफै केही गरौँ भनेर यहाँदेखि अगाडि आफै बढ्न सक्छु कि भनेर फेरि गरेको। त्यहाँबाट इलिगल भइहाल्यो अनि इमिग्रेसनलाई समातियो। त्यहाँ पनि फेरि समथिङ 4 लाख रुपियाँ ठगिदियो। मसित भएको डलर रुपियाँ पनि लिइहाल्यो। चन्द्रप्रकाशलाई यो अवस्थामा ल्याउने बर्दियाका सुनिल परियार हुन्। उनको यस्तो ठगी धन्दामा आफ्नी पत्नी महिमा थारूलाई पनि संलग्न गराएका छन्। 3 महिनासम्म कानुनी लडाई पश्चात महिमा थारूलाई चन्द्रप्रकाश आफैले भेटेर प्रहरीमा बुझाए। तर महिमा 3 लाख धरोटीमा छुटेर फेरि सम्पर्कविहीन भएकी छिन्। पीडितले आफ्नो पैसा फिर्ता पाउन सकेका छैनन्। प्रशासनले पनि केही गरेन, वैदेशिकले पनि कुनै मतलब गरेन। आफैले नै खोजे, आफैले नै खोजेर पुलिसलाई बोलाएर ट्याक्सी रिजर्भ गरेर हामीले आफै नै लगेर गयौँ। लगेर गइसकेपछि अहिले आएर तपाईँको उसलाई चाहिँ महिमा थारूलाई चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ छोडिदियो कि सर। सुनिलकै समूहबाट ठगिएका अन्य पीडितहरू पनि न्युज 24 मा कुवेत पठाउने भनेर प्रति व्यक्ति 3 लाख ठगी। सुनिलबाट ठगिएका हुँ भन्दै अरू युवा पनि न्युज 24 मा आइपुगेका छन्। सुनिल परियार, राजेन्द्र परियारहरूले पीडितहरूबाट प्रति व्यक्ति 11 देखि 12 लाख असुलेका छन्। तर कोही पनि युवा पोर्चुगल जान पाएका छैनन्। घरि पैसा दिँदा भन्ने धम्काउने, घरि मलाई सोधेर पैसा हालेको छस् र भनेर धम्काउने। किनभने 3 जना एजेन्ट थियो, कुरा अनुसार बेग्ला बेग्लै। अनि एकजना भन्छ कि अर्को साथीलाई भेटेको छुइनँ, म उनीहरूलाई खोज्दैछु भन्छ। फेरि अर्कोलाई सोध्दा अर्को पनि त्यही भन्छ। त्यसरी हामीलाई झुलाइरहेको छ। गाउँघरमा बस्ने मान्छे ऋण काटेर उसलाई दिएको छ पैसा। यत्रो 5 महिना भइसक्यो इन्डियाबाट पनि आएको। हामी इन्डियामा 2-3 महिना बसेर अहिलेसम्म कहिलेकाहीँ झुकिएर फोन उठायो भने उठायो, पैसाको पासपोर्टको कुरो गर भने 15 दिइहाल्छ, बोल्दै बोल्दैन। कहाँबाट हुन्छ, कसरी हुन्छ, यसलाई यिनीहरूलाई झिकाइ हामीले न्याय दिलाइदिनु पर्यो। यो ठगी धन्दामा अरू धेरै मानिसहरू संलग्न भएको पीडितहरूको दाबी छ। राजेन्द्र र उनकी पत्नी सहित एजेन्ट बद्रे घिमिरे, कृष्ण परियार पनि यो धन्दामा संलग्न रहेको पीडितहरूको आरोप छ। यो समूहबाट ठगिनेमा उर्लाबारीका विनोद कुइखेल, रामप्रसाद घिमिरे, सूरज कुमार श्रेष्ठ, प्रकाश खतिवडा र शोभिचन्द दनुवार छन्। त्यस्तै बुटवलका रामकृष्ण तिवारी, काठमाडौँका कुमार प्रधान, महेन्द्र श्रेष्ठ र रोशनी साई ठकुरी ठगीमा परेका छन्। वैदेशिक रोजगारीका लागि कुवेत पठाउने भन्दै ठगिएका मानिसहरू पनि सम्पर्कमा आएका छन्। साइल ब्राइन नामक यी व्यक्तिबाट ठगीमा परेको भन्दै पीडितहरू न्युज 24 को कार्यालयमा आइपुगेका छन्। साइलले प्रति व्यक्ति 3 लाख रुपियाँ लिए तर कुवेत पठाएनन्। पीडितहरूले वैदेशिक रोजगार विभागमा निवेदन दिएपछि साइल पक्राउ पनि परे। तर विभागले धरोटीमा छाड्ने र आफूहरूले पैसा फिर्ता नपाउने भन्दै पीडितहरू चिन्तित छन्। ऊर्जा राखेर ब्याङ्कमा अनि त पैसा लिएको। हजुर, अब त्यही त अब त्यो फसाइदिएछ। अब यता न काम पाएर हामी सोचे थियो कि 2 रुपियाँ कमाउनको लागि आफ्नो बालबच्चाको लागि 2 रुपियाँ लगाएर अनि उता गएर कमाउने, तर चाहिँ फसाइदिएछ। हामी 3 महिनादेखि अब त्यसैको पछाडि लागेको छु, तर अहिलेसम्म हामीहरूको न्याय पाएको छैन। अब यो त इन्डिया भागिहाल्छ, फेरि हाम्रो पैसा कसले तिर्छ? यही हाम्रो रिक्वेस्ट छ कि यसलाई धरौटीमा नछोडिदिनु। मतलब हाम्रो पैसा फसिहाल्छ, हाम्रो घर बार बिकिहाल्छ। धेरैजना भनिरहेछ कि इन्डियाको मान्छे अब इन्डियामा भाग्यो भने म कहाँ उसलाई खोज्छु। फुड प्याकिङको कामका लागि उनीहरूलाई कुवेत पठाइदिने बताइएको थियो। दलालले पीडितको पासपोर्ट समेत कब्जा गरेका छन्। कुनै पनि निकायबाट न्याय नपाइने चिन्तामा यी पीडितहरू छन्। आफ्नो पैसा फिर्ता हुनुपर्ने र ठगी गर्नेलाई कारबाही हुनुपर्ने माग उनीहरूको छ। दर्शकहरू, प्रस्तुत रिपोर्टका सन्दर्भमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वैदेशिक रोजगारी विभागका सूचना अधिकारी कविराज उप्रेतीलाई। कविराज सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब वैदेशिक रोजगारीका नाममा हुने ठगी यो घट्नुको साटो उल्टो झन्झन बढ्दो ग्राफमा छ। तपाईँहरूले विभागमा पुग्ने पीडितहरूको गुनासोलाई कसरी सम्बोधन गरिरहनु भएको छ? कति जति दैनिक पीडितहरू आउने गरेका छन् विभागमा? यसबारे जानकारी गराइदिनुहोस् सर। धन्यवाद यो अवसरको लागि। हामीसँग दैनिक रूपमा झन्डै 15 देखि 20 वटा उजुरी प्राप्त हुन्छन्। हजुर, त्यसमा चाहिँ हामीले भन्नुपर्ने विषय के छ भने
यो पीडित भनिरहँदाखेरि हामीले देखेको के छौँ भने मुख्य गरी वैदेशिक रोजगारको क्रममा विदेश जानको लागि चाहिँ पैसा दिने तर पैसा दिएको प्रमाण नराख्ने त्यो स्थिति देखिन्छ एउटा पाटो। अर्को पैसा दिएको तर त्यसको प्रमाण राखेको दोस्रो पाटो। अनि तेस्रो चाहिँ कस्तो छ भने पैसा दिएर प्रमाण पनि राखेको तर वैदेशिक रोजगारीको लागि नउडाइदिएको स्थिति पनि देखिन्छ। त्यसले गर्दा हामीसँग आएको त्यो 3 क्याटेगोरी मध्ये जोसँग हामीलाई वैदेशिक रोजगार ऐन 2064 ले दिएको अधिकार बमोजिम प्रमाण पनि जुटेको छ र वैदेशिक रोजगारमा लैजान्छु भनेर भन्नुभएको छ उहाँहरूको लागि हामीले गर्ने कारबाही हामी गर्छौँ। हजुर। तर चाहिँ वैदेशिक रोजगारको लागि जाने भनेर भन्नुहुन्छ अनि फेरि प्रमाण चाहिँ पुर्याउनुहुन्न। त्यस्तो अवस्थामा चाहिँ वैदेशिक रोजगार विभागलाई पनि समस्या परेको स्थिति देखिन्छ। ठिक छ, त्यो समस्या त छ तर विभागबाट सहयोग नपाएको भन्दै गुनासो गर्न आउने पीडितहरूको हाम्रो कार्यालयमा पनि लर्को नै लाग्ने गरेको छ। अब ठगिएकाहरू कति धेरै आएका होलान् भनेर तपाईँहरू पनि वाक्क दिक्क भएर आजित भएर यस्ता उजुरीलाई ध्यान दिनु छाड्नु भएको हो कि भन्ने किसिमको शङ्का पनि लाग्यो सर आजभोलि त। होइन त्यस्तो छैन। हामी वैदेशिक रोजगार विभाग भनेकै वैदेशिक रोजगारीको क्रममा वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरू जान नपाउनु भएको गइसकेपछि उहाँहरूको चाहिँ करार सम्झौता बमोजिम सेवा सुविधा प्राप्त नगर्नु भएको अर्थात् सेवा सुविधा प्राप्त गरिसके पश्चात करार अवधि समाप्त हुनु पूर्व नै वैदेशिक रोजगारीबाट नेपाल फर्किनु परेको स्थितिमा चाहिँ हामीले उहाँहरूको निवेदन लिएर त्यसको चाहिँ कारबाही गर्छौँ। त्यसकारण हामीले उजुरीसँग वाक्क दिक्क हुनुपर्ने विषय नै छैन। हामीहरू दैनिक रूपमा अघि पनि मैले भनिसकेँ 15-20 वटा उजुरी हामी दैनिक रूपमा लिइराखेका हुन्छौँ। त्यसमा चाहिँ हामीसँग चाहिँ कस्तो देखिन्छ भने जोसँग उजुरी आउँछ त्यो उजुरीसँग हामीले ऐन नियम बमोजिम कारबाही गर्नुपर्ने हुन्छ। हजुर। ऐन नियम बमोजिम कारबाही गर्दाखेरि सो कारबाहीमा जानको लागि हामीलाई चाहिँ मुख्य गरी ऐनले नियमले दिएको प्रमाणको आधारमा मात्रै हामी कारबाहीमा जान सक्छौँ। ठिक छ, तपाईँहरूले अब त्यो विभागमा उजुरी दर्ता भएपछि ठगी गर्ने दलाल विरुद्ध पक्राउ पूर्जी जारी गर्नुहुन्छ, थप कारबाहीको प्रक्रियामा जानुहुन्छ, प्रहरी हिरासतमा त्यो दलाल रहन्छ तर पीडितहरूसँग सल्लाह नै नगरी उनीहरूको क्षतिपूर्ति पाउने अस्योरेन्स नै नगरी त्यो दलाल त धरोटी तिराएर छुट्छ नि। त्यो धरोटी तिरेर दलाल रिहा हुन्छ तर जसले क्षतिपूर्ति पाउनुपर्ने हो त्यो त क्षतिपूर्ति पाउनेबाट यो अधिकारबाट त वञ्चित हुन्छ नि। यस्ता किसिमका कैयौँ दृष्टान्तहरू छन् सर, यसो किन हुन्छ? यसमा चाहिँ नि हजुर हामीले बुझ्नुपर्ने विषय एउटा अघि सुरुदेखि नै मैले भनिराखेको थियो कि हामीले वैदेशिक रोजगारकोमा जानको लागि अब यो अघि यहाँले प्रस्तुत गर्नुभएको प्रसङ्ग र मैले भनेको प्रसङ्ग अलिकति थोरै फरक हुनसक्छ तर के हो भने विशेष गरी हामीले नेपालको दौत्य सम्बन्ध भएका मुलुकहरूमा वैदेशिक रोजगारको लागि जान चाहने श्रमिकहरूले व्यक्तिगत रूपमा एक पाटो हुन्छ, अर्को चाहिँ नि संस्थागत रूपमा हुन्छ र अर्को सरकार टु सरकारबाट वैदेशिक रोजगारमा जानुहुन्छ। तर यहाँ हजुरले अहिले उठाउनु भएको छैन होला तर युरोप जाने भनेर 20 लाख पैसा तिरिरहनु भएको छ मान्छेहरूले हेर्नु। त्यसको लागि कसले बोलिदिने हेर्नु 20 लाख रुपियाँ 25 लाख रुपियाँ पैसा मान्छेले चाहिँ नि बिना प्रमाण पैसा बुझाइदिएको छ। हामीले 30 लाख पैसा दियौँ के गर्ने भनेर आउनुहुन्छ। हामीलाई थाहा छ 30 लाख पैसा तिर्नु भएको भने हामी बुझ्न सक्छौँ तर त्यसको प्रमाण भएन भने हामीले कसरी कारबाही गर्छौँ? ठिक छ, त्यो प्रमाणको हकमा त जो व्यक्ति प्रमाण लिएर आएको छ तपाईँले उजुरी पनि दर्ता गर्नुभएको छ, ठगी गर्ने दलाललाई प्रहरी हिरासतसम्म पुर्याउनु भएको छ तर त्यो दलाल धरोटी तिरेर निश्चित केही धरोटी तिरेर रिहा हुन्छ तर त्यो छुट्ने बेलामा धरोटी तिरेर छुट्ने बेलामा चाहिँ पीडितहरूलाई पनि जानकारी गराउँदैन विभागले, उनीहरूको क्षतिपूर्तिको अस्योरेन्स पनि दिलाउँदैन भने तपाईँहरूका आएर उजुरी गरेको गुनासो गरेको के अर्थ भयो भने के पीडितहरूले? होइन त्यसमा यहाँले पनि के बुझ्नुपर्छ भने धरोटी भनेकै के हो भन्दाखेरि पीडितको क्षतिपूर्तिको अस्योरेन्सकै लागि धरोटी राखिएको होइन भने धरोटी राख्नुपर्ने कुरा छैन। हजुर। हाम्रो वैदेशिक रोजगार ऐनले नै स्पष्ट रूपमा के बोलेको छ भने वैदेशिक रोजगारीमा जाने वा जाने क्रममा ठगीमा पर्नुभएका नेपाली श्रमिकहरूको लागि यदि प्रमाण भेटिन्छ भने उहाँहरूलाई न्याय दिलाउनको लागि वैदेशिक रोजगार विभागले अनुसन्धान अधिकृत तोक्न सक्नेछ भन्ने स्पष्ट व्यवस्था छ र त्यो अनुसन्धान अधिकृत तोक्दाखेरि निज अनुसन्धान अधिकृतलाई अनुसन्धानको क्रममा खानतलासी लिने प्रमाणहरू लुकाउनबाट चाहिँ रोक्ने त्यस्तो अवस्थामा उहाँहरूले छानबिन गर्ने सम्पूर्ण अधिकार रहन्छ। त्यस्तो अवस्थामा यथेष्ट प्रमाण पुग्न सकेन भने मात्रै
धरोटीमा छोड्न सक्ने समेत व्यवस्था हुन्छ। अब हेर्नुहोस् है, तारिखमा राखेर उहाँहरूलाई पुनः बोलाउनको लागि समेत राखिन्छ। अब हामीले भर्खरै सर म तपाईँलाई जानकारी गराइहाल्छु, हामीले भर्खरै रिपोर्टमा पोर्चुगल र कुवेत जाने भनेर चाहिँ ठगिएका युवाहरूको गुनासो सुनाएका छौँ। पोर्चुगल लग्ने भनेर ठगी गर्ने दलाललाई केही दिन अघि मात्रै 3 लाख धरोटी बुझाएर रिहा गरिएको अवस्था छ। यता ती पीडितहरूलाई विभागले छोड्ने बेला पनि जानकारी दिएन, उनीहरूको क्षतिपूर्तिका बारेमा कुनै किसिमको सम्झौता पनि गरिदिएन भनेर पीडितहरू हाम्रो कार्यालयसम्म आएका छन्। यसलाई कसरी लिने त? उनीहरू त लाखौँ पैसा 10औं लाख 11औं लाखसम्म बुझाएर गएका छन्, तर दलाल त 3 लाखमा रिहा भइसक्यो। यसलाई कसरी लिने त? एउटा विषय चाहिँ हजुरले पनि पीडित भनेर जो आउनु भएको छ हजुरसँग सोधिदिनु होला भने उहाँले कति पैसा बुझाउनुभयो पोर्चुगल जानको लागि र त्यसको प्रमाण के राख्नुभयो। यदि त्यो प्रमाण राखेर पैसा बुझाउनु भएको हो भने वैदेशिक रोजगारीको लागि नै जाने भनेर प्रमाण राख्नु भएको छ भने वैदेशिक रोजगार विभागले त्यो पैसा क्षतिपूर्तिको लागि दिलाउनको लागि कानुन बमोजिम कारबाही गर्छ। सर उजुरी दर्ता भएको छ, तपाईहरुको पीडित आउनु भएको छ? आउनु भएको छ। हजुरलाई अलिकति हजुरलाई हामी त दैनिक काम गरिराखेका छौँ नि। पनि मैले भने 15 देखि 20 वटा यहाँ हामीले पनि बुझ्नुपर्ने विषय छ। हामी एकदमै स्पष्टसँग हामी के गर्छौँ भने हजुर पीडित जो हुनुहुन्छ उहाँहरूकै लागि न्यायकै लागि वैदेशिक रोजगार विभाग खोलिएको छ, त्यसैको लागि कार्यान्वयनको लागि कारबाही गरिराखेको छ। तर मैले पनि त्यहाँ गएर काम गरिराख्दा हजुर आफै पनि आएर हेर्न सक्नुहुन्छ, दिनभरि बसेर हेर्नुभयो भने हजुरलाई फिल हुन्छ। के हुन्छ भने युरोप जाने भनेर व्यक्तिहरूले पैसा बुझाउनुहुन्छ, पोर्चुगलको लागि भिसा लागेको हुँदैन, सेन्जेन भिसा भनेर भन्नुहुन्छ, माल्टाको लागि क्रोएसियाको लागि एउटा स्किलको लागि जानुहुन्छ। मैले फेरि यो कुरो के भनिराखेको छैन भने दलालको बचाउको लागि यो भनिराखेको छैन, तर एउटा देश जाने भनेर सेन्जेन भिसामा लिएपछि फेरि अर्को देश जान चाहनुहुन्छ। अब यो अवसर तपाईँले जो दिनुभएको छ इन्टरभ्यूमा मैले एउटा सेयर गरिदिउँ। एउटा मैले एकदमै नजिकबाट चिनेको मान्छेले समेत के भन्नुभएको छ भने मलाई युरोप पठाइदिनुहोस्, मलाई एयरपोर्टमा समेत लिन आउनु पर्दैन, म पोर्चुगल भागेर जान्छु भन्नुहुन्छ। यस्तो बाध्यात्मक अवस्था छ हामीसँग। यसको कारण के भने नेपालमै वैदेशिक रोजगारी छैन, त्यसकारण युरोपमा जान चाहनु भइराखेको छ उहाँहरू धेरै पैसा बुझाउनुहुन्छ। अनि समस्या कहाँनिर छ भने पैसा बुझ्ने मान्छेले क्यासमा बुझ्दैन, क्यासमा बुझ्छ, प्रमाण राखिदिँदैन। उहाँहरू पैसा बुझाउने बेलामा प्रमाण राखिदिनुहुन्न, अनि वैदेशिक रोजगार विभागलाई त्यो समस्या परेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि उहाँहरूको कारबाही गर्न सकेका छैनौँ। कानुनले के भन्छ भने उहाँहरूको अनुसन्धान गर्ने, उहाँहरूलाई त्यो मुद्दाको यथेष्ट प्रमाण पुर्याउन अभियोजन गर्ने अधिकार हामीसँग छ। तर यदि कुनै पनि प्रमाण उहाँहरूले पेश गरेको र कुनै पनि एउटा केसमा उहाँहरूलाई चाहिँ नि त्यो प्रमाण बमोजिम क्षतिपूर्ति नपाएको भए त वैदेशिक रोजगार विभाग त्यसको एन्सर दिन्छ नि त फेरि। हस् सर, समय र संवादका लागि धन्यवाद। प्रमाण भएकाहरूको हकमा पनि विभागले गर्नुपर्ने कारबाहीका सन्दर्भमा केही कमी कमजोरीहरू पक्कै पनि भएको छ भन्ने आभास हामीले पनि गरेका छौँ। यी कमी कमजोरीलाई आगामी दिनमा तपाईँहरूले पनि सुधार्नुहुनेछ, पहिचान गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले लिएका छौँ। धन्यवाद सर। हाम्रो तर्फबाट केही कमी कमजोरी भएको रहेछ भने हामी त्यसमा पनि सुधार्ने नै छौँ। तर मैले भन्न मात्रै खोजेको विषय के हो भने हामीले प्रमाण राखौँ, त्यसको लागि प्रमाण बमोजिमको क्षतिपूर्ति वैदेशिक रोजगार विभागले दिलाउने नै छ, किनकि कानुन अनुसार खोलिएको कार्यालय हो र त्यस बमोजिम कारबाहीमा जान्छ। हस्, समय र संवादका लागि धन्यवाद सर। हस्, थ्याङ्क यू। दर्शकहरू, प्रमाण चाहिँ राख्नु होला, खास गरी यो प्रमाण नराखियो भने धेरै किसिमको समस्या आउन सक्छ। यो पनि तपाईँहरूले यो संवादबाट थाहा पाउनुभयो होला। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काभ्रेको बनेपामा रहेको गरुड सहकारीले निक्षेपकर्ताको 35 करोडभन्दा बढी रकम फिर्ता गरेको छैन। यसका सञ्चालक केही महिनादेखि सम्पर्कविहीन भएका छन्। प्रबन्धक महाप्रबन्धकहरू समेतको अत्तोपत्तो छैन। जति धाउँदा पनि सहकारीले बचत फिर्ता नगरेपछि पीडितहरू सोमबार बस नै रिजर्भ गरेर काठमाडौँ आएका छन्। उनीहरूले सहकारी विभागमा सहकारीका सञ्चालक विरुद्ध निवेदन दर्ता गराए। सहकारीका अध्यक्ष वासुदेव खड्का कहाँ छन् भन्ने कसैलाई पनि थाहा छैन। बचत रकम माग्न जानेहरूलाई सस्तो जग्गा महँगो मूल्य राखेर किन्नु, त्यसैमा मिलाउला भनेर भिडाउन खोजिँदो रहेछ। निक्षेपकर्ताहरूको 8 अर्ब हिनामिना गरेका इच्छाराज तामाङको सिको गर्दै सम्पत्ति लुकाउन गरुड सहकारीका अध्यक्ष वासुदेव खड्काले पनि पत्नीसँग कागजी सम्बन्ध विच्छेद गरेको पीडितहरू बताउँछन्। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नु। काभ्रे प्लान्चोकको बनेपामा रहेको गरुड बचत तथा ऋण सहकारी संस्थाले संयौं बचतकर्ताहरूको बचत फिर्ता नगरी सञ्चालकहरू सम्पर्कविहीन भएका छन्। करिब 3500 सदस्य मध्ये रकम जम्मा गरेर फिर्ता नपाएका 65 जना पीडित बचतकर्ताहरूले सोमबार न्युज 24 को कार्यालयमा आएर आफ्नो पीडा सुनाए। एउटा कोठामा बसेछ हजुर, कोठा एउटा ठ्याक्क ल्याएर खोलेर 2टा केटी बस्छन्, पैसा छैन, पैसा लिन जाँदा पैसा छैन हजुरको, दिँदैनन्,
पटक पटक जाँदा नि दिँदैनन्। हामी गर्दैछौँ भन्छन् कहिले गरे नि होइन। यो एउटा डायलिसिस गर्ने पैसा पनि छैन, बुढी पीडित छ, डायलिसिस गर्न जान्छ पैसा लिएन, 20,000 मात्रै भए पनि लिएन भन्दा पनि छैन, केही छैन, वास्ते नगरी हिँड्छन्। सर्वसाधारण जनताबाट चाहिने उनीहरूले चाहिने छरिएर बसेको पैसालाई जम्मा गरेर विकासमूलक उसमा लगाउनु पर्ने ठाउँमा उनीहरूले छरिएर बसेको पैसा उठाएर सञ्चालक र ले चाहिँ बेमानी गरेको देखिन्छ। पैसा भएर अध्यक्ष भागिसक्यो, फरार छ। सहकारीका अध्यक्ष वासुदेव खड्का सहित सञ्चालकहरूले सहकारीको रकमबाट आफन्त बाहेकका निकटहरूको नामबाट जग्गामा लगानी गरेको दाबी पीडितहरूको छ। आफ्नो बचत फिर्ता माग्न जाने सदस्यहरूलाई सञ्चालकहरूले चलेको मूल्यभन्दा चर्कोमा जग्गा भिडाउन खोजेको उनीहरूको गुनासो छ। म एउटा सानो गाडामा मोमो व्यवसाय गरेर बसेको थिएँ होइन। बिहान बेलुका अब आफूलाई आफ्नो घर खर्च टारेर अलिअलि जम्मा भएको रकम चाहिँ जम्मा गरेर राखेको थिएँ मैले यो गरुड संस्थामा। अहिले चाहिँ मेरो बचत फिर्ता मलाई चाहियो भन्दाखेरि चाहिँ कहिले म भोलि गरिदिन्छु, पर्सि गरिदिन्छु भनेर यसै झुलाउँदा मलाई 5-6 महिना भइसक्यो होइन। घरमा अब मेरो बुढी आमालाई चाहिँ नि होस् भनेर राखेको त्यो पैसा, अब त्यही पैसा चाहिँ उसले दिएको छैन। अब उहाँलाई अब बिरामी औषधि उपचार गर्ने पैसा केही पनि दिएको छैन, अहिले गाह्रो छ। सहकारीबाट जोडेको सम्पत्ति लुकाउन अध्यक्ष खड्काले पत्नी प्रतिमा आचार्यसँग कागजी सम्बन्ध विच्छेद पनि गरेको बुझिएको छ। महिनौसम्म सहकारी धाउँदा पनि बचत रकम फिर्ता पाउन नसकेपछि पीडितहरू काठमाडौँ मेन भवन स्थित सङ्घीय सरकार अन्तर्गत सहकारी विभाग पुगेका छन्। 54 सदस्यले सहकारी विरुद्ध विभागमा निवेदन दर्ता गराएका छन्। हामी अहिले सहकारी विभागमा पनि गएर हामीले चाहिँ निवेदन दर्ता गरेका छौँ। उहाँहरूले पनि एउटा आश्वासन दिइरहनु भएको छ। अब हामीहरूलाई लाग्छ कि हाम्रो पैसा जति सक्दो चाँडो हामीले पाउनु पर्यो। अब उनीहरूले तत्काल सक्दैनन् भनेदेखि पनि अलिकति टाइम राखेर हुन्छ कि कति सकिन्छ। मान्छेलाई एउटा बाँच्नको लागि त तपाईँको केही न केही त उहाँहरूले गरिदिनु पर्ने अवस्था। मैले केही पर्यो भने, मलाई आवश्यक पर्यो भने, बिरामी भयो भने कहिले कुनैले हेर्ने छैन। मेरो छोराहरू छ, छोरीहरू छ, परिवार छ, भए पनि म परिवारसँग टेन्सन भएर म एक्लै घर एउटामा बसिराखेको छु। पटक पटक मैले चाहिँ उहाँ सहकारीमा गएर पटक मैले चाहिँ सहकारी संस्थामा गएर घचघच्याउँदाखेरि भन्दाखेरि पैसा माग गर्दाखेरि उनीहरूले कुनै पनि सुनवाई नभएको। बुढाबुढी छौँ, कामबाट नखाने बेला अर्को जग्गा थियो बेचेर राख्या सहकारीमा 12 लाख रुपियाँ राख्या। त्यो 12 लाखको ब्याज दिन्थ्यो, 3 महिना दिन्थ्यो र खाने खर्च गर्न निर्वाह भइथ्यो। अब खर्च गर्न पनि केही पनि छैन। पीडितहरूका अनुसार सहकारीका सञ्चालकहरूले 35 करोडभन्दा बढी रकम फिर्ता गरेका छैनन्। उनीहरूले सहकारीमा जम्मा भएको निक्षेप दुरुपयोग गरेर निकट मानिसहरूको नामबाट जग्गा जमिन तथा अचल सम्पत्तिमा लगानी गरेको कारण सहकारी अहिले सङ्कटमा फँसेको हो। 2070 सालमा स्थापना भएको गरुड सहकारीका उपाध्यक्ष देवप्रसाद सिग्देल, सचिवमा सरिना थापा, कोषाध्यक्ष राजेश श्रेष्ठ छन्। अधिकांश सञ्चालकहरूले आफ्नो मोबाइलमा सम्पर्क हुन नसक्ने बनाएका छन्। महाप्रबन्धक राजीव विष्ट, प्रबन्धक राम गोपाल थापा लगायतको मोबाइलमा समेत सम्पर्क हुन छाडेको छ। हाम्रो सम्पर्कमा आएका उपाध्यक्ष देवप्रसाद सिग्देलले बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउने दाबी गरेका छन्। लगानी भएको रकम फिर्ता हुन समय लागेको कारण केही बचतकर्ताको रकम फिर्ता गर्न नसकिएको उनले बताए। अध्यक्ष वासुदेव खड्का 3 महिनादेखि आफ्नो पनि सम्पर्कमा नरहेको उपाध्यक्षको भनाइ छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ गरुड सहकारीका उपाध्यक्ष वेद प्रसाद सिग्देललाई। उहाँसँग हाम्रो कुराकानी गर्ने तय भएको छ। उहाँले यसको जवाफ दिन्छु भन्नुभएको छ। यद्यपि यसका अध्यक्ष वासुदेव खड्का अहिले फरार भएका छन् र उनी कहाँ लुकेर बसेका छन् भन्ने किसिमको जानकारी प्राप्त भएको छैन र उपाध्यक्षलाई भने हामीले सम्पर्क गरेका थियौँ र उनले यसबारेको जवाफ दिन्छु भनेर भनेका छन्। हाम्रो टिमका साथीहरूले उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। उहाँको फोन यति बेला उठिरहेको छैन, मलाई जानकारी प्राप्त भयो भने अनुसार। कार्यक्रमको अन्तिमतिर पनि छौँ। यदि फोन उठेको खण्डमा उहाँसँग हामी छोटो यसको जवाब लिएरै छाड्नेछौँ। यति बेला हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ सहकारीका उपाध्यक्ष वेद प्रसाद सिग्देललाई। फोन लागिरहेको छ तर उहाँको फोन उठिरहेको छैन, मलाई जानकारी प्राप्त भएअनुसार। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा यति बेला जोडिने क्रममा हुनुहुन्छ। उहाँले फोन उठाउनु भएको छ, हाम्रो साथीहरू कुराकानी गरिरहनु भएको छ, सम्पर्कमा आइसक्नु भएको छ। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर भन्नुहोस् न। यहाँलाई स्वागत छ कार्यक्रममा, सुन्दै हुनुहुन्छ? यहाँले सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? उपाध्यक्षज्यू, तपाईँ उपाध्यक्ष रहेको सहकारीले बचतकर्ताको पैसा फिर्ता दिएको रहेनछ। अब यसरी अरूको पैसा चाहिँ फिर्ता नदिइकन सहकारी चलाउन पाइन्छ? हजुर, हामी व्यवस्था मिलाउँदै छौँ त।
किन दिनु भएन अहिलेसम्म? हजुर यो बचतकर्ताको पैसा कहाँ गयो सर? के गर्नुभयो तपाईँहरूले त्यो पैसा? हेलो हजुर सर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु भन्नु न। यति बेला तपाईँ लाइभ हुनुहुन्छ, धेरै दर्शकले तपाईँले हेरिरहनु भएको छ। गम्भीरतापूर्वक हामी जवाफ मागिरहेका छौँ, तपाईँले पनि गम्भीरतापूर्वक यसको जवाफ दिनुहोला सर। हजुर भन्नु न सर। यो जनताको पैसा कहाँ राख्नुभयो, के गर्नुभयो तपाईँहरूले? कसको पैसा सर? यो बचतकर्ताहरूको पैसा। बचतकर्ता भन्नाले तपाईँ यो सहकारी संस्थाको उपाध्यक्ष बोल्नु भएको होइन? कुन सहकारी सर? गरुड सहकारी संस्थाको उपाध्यक्ष होइन तपाईँ? यस्तो सर, गरुडको चाहिँ गरुडमा चाहिँ मेरो छोराले काम गर्छ होइन? हजुर मेरो छोरा चाहिँ काम गर्छ गरुडमा। त्यहाँ उपाध्यक्ष हो होइन चाहिँ मलाई पनि थाहा छैन सर। ए तपाईँ उपाध्यक्ष होइन? हो होइन मलाई पनि थाहा छैन। मेरो छोराले काम गर्छ होइन? हजुर विगत 6-7 वर्ष अगाडि मेरो छोराले काम गर्छ। ए तपाईँ यो सहकारी संस्थाको तपाईँ उपाध्यक्ष हो कि होइन भन्ने कुरा नै तपाईँलाई थाहा छैन? थाहा छैन सर। यस्तो कसरी हुन्छ? खै अचम्मको कुरा गर्नुभयो त तपाईँले। सर के अर्थ भन्नु, मेरो छोराले काम चाहिँ गर्छ होइन गरुडमा। तपाईँको नाम त छ नि समितिमा? समितिमा यताउति कतिबाट भयो भने होला सर, न त मलाई थाहा छैन सर। मैले अफिस त 2 दिन देखाएको छैन। अनि अध्यक्ष वासुदेव खड्कालाई चिन्नुहुन्छ? वासुदेव खड्का चिन्छ, मेरो पहिला होटल हुँदाखेरि चिन्नुहुन्छ नि उहाँलाई? चिन्छु गरुडको मुनि मेरो होटल थियो पहिला। हजुर त्यहाँ होटल हुँदाखेरि उहाँ चियाहरू खाजाहरू हामी केबाट भन्नुहुन्थ्यो। हजुर उहाँलाई चिन्छु देख्छु। अनि अहिले फरार हुनुभएको छ, उहाँ कहाँ लुकेर बस्नु भएको छ त? पैसा त्यो चाहिँ थाहा भएन। उहाँ चाहिँ छोराले भनेअनुसार 1-1.5 महिना जति भयो अरे उहाँ हुनुहुन्न अरे, आउनु सम्बन्ध आउनु भएको छैन, छोरा तनावमा बसिरहेको छ भन्थ्यो। हजुर तपाईँले त बडो अचम्मको कुरा गर्नुभयो। तपाईँ त उपाध्यक्ष हुनुहुन्छ, यो सहकारी संस्थाको समितिमा नाम उल्लेख छ, तपाईँ आफैलाई थाहा छैन भन्नुहुन्छ। के हो यस्तो? छोराहरूले बदमासी गरेर गरिदियो भने मात्रै नभए थाहा छैन सर। अनि यो सहकारी संस्थाले ठगी गरेको विषय तपाईँलाई थाहा छ कि छैन त? हजुर हजुर यो सहकारी संस्थाले ठगी गरेको, बचतकर्ताको पैसा खाइदिएको विषय तपाईँलाई थाहा छ कि छैन त? हुन्छ ठगी गरेको चाहिँ थाहा छैन। बदमासी फिर्ता गर्न सकेको छैन भने छोरा सधैँ तनाव दिइरहन्छ, त्यति थाहा छ। अनि जनताबाट पैसा उठाएर अध्यक्षले आफू निकटका मान्छेको नाममा चाहिँ जग्गा किनेर राख्नु भएको छ। बचत माग्न जानेसँग त्यही जग्गा दोब्बर मोलमा किन्नु भनेर भन्नुहुँदो रहेछ। यो कुरा तपाईँलाई थाहा छ कि छैन त? यो त हामीलाई बचतकर्ताले भनेका छन्, यो कुरा थाहा छ? यो चाहिँ थाहा छैन सर होइन। हजुर घरमा हुँदाखेरि तपाईँलाई थाहा छ चाहिँ के? सुन्नुहुन्छ न, मलाई छोराले भनेअनुसार हजुर घरमा साथमा चाहिँ बचत फिर्ता गर्न सकेको छैन, तनाव भइरहेछ, 3-4 महिना भयो पैसा फिर्ता गर्न सकेको छैन। हजुर सबैजना कराउँछन्, काट्छु मार्छु भनिन्छन् होइन। अनि तपाईँको नाम रहेको, तपाईँ उपाध्यक्ष रहेको संस्थाले यत्रो ठगी गरेको छ, पीडितहरूले सहकारी विरुद्ध सहकारी विभागमा उजुरी दिएका छन्, मिडियामा यो कुरा आएको छ, अनि तपाईँलाई केही पनि मतलब छैन यसबारेमा? होइन सर, मतलब किन हुन्छ र? हामीलाई मतलब छ, हामीलाई आस्था छ होइन। तर 7-5 दिन अगाडि मेरो घरमा 5-7 मान्छे, 17-18 मान्छे आएर हजुर तपाईँले पैसा तिर्दिनु, तपाईँको घरमा कार दिन्छु, तपाईँलाई कार दिन्छु, तपाईँको परिवार कार दिन्छु, तपाईँको छोराछोरी कार दिन्छु, मार दिन्छु भनेर फलान्थ्यो भिस्कान्थ्यो नि भनेको थिएँ। हजुर त्यो गीत मैले मेरो छोरालाई कन्ट्याक्ट गर्दा छोरोले फोन उठाएन। अनि कान्छो छोरालाई कन्ट्याक्ट गर्दा बल्ल उसबाट कन्ट्याक्ट भएर आधी घन्टा पछाडि ऊ मेरो छोरो आइपुग्यो होइन। हजुर त्यो पछाडि धेरै डिस्कसन भयो। त्योभन्दा पछाडि चाहिँ के कुरा भयो, मलाई उता लगे चौकीमा, के अरे अफिसमा लगेर सोधेँ होइन। हजुर चौकी लाग्छु, मलाई मानहानि मुद्दा गर्छु भने होइन। अब यो जनताको पैसा फिर्ता भएन भने त भोलि तपाईँलाई पनि मुद्दा लाग्छ, यो थाहा छ कि छैन तपाईँलाई? जनताको पैसा यदि फिर्ता भएन भने भोलि त तपाईँलाई पनि मुद्दा लाग्छ, यो थाहा छ? होइन, जनताको पैसा यस्तो सर, जनताको पैसा फिर्ता गर्नुपर्छ, हुनुपर्छ होइन। यदि भएन भने त तपाईँलाई पनि मुद्दा लाग्छ? त्यो त लाग्छ, मलाई थाहा छ। कानुनमा गयो भने मलाई छोराले राखिदिएको अनुसार मैले अस्ति घरमा 17-18 मान्छे आएँ होइन। हजुर त्यो पछाडि मैले थाहा पाएँ, मलाई छोराले भन्न त भनिरहेको थियो एकचोटि, तर पनि त्यो वास्ता गरेको थिएन। तपाईँ सञ्चालक समिति हुन्छ, सञ्चालक समिति हुन्छ भन्थ्यो, त्यो सञ्चालक समिति के मलाई थाहा पनि छैन होइन। हजुर पछिल्लो समय 18-20जना मान्छे आउँदाखेरि मलाई घरमा तनाव दिए पछाडि मैले छोरालाई राम्रोसँग कुरा गरेको छु। अलि असार प्रकार परिन्छ त्यो मैले बुझेको छु सर होइन। अनि अब तपाईँ के गर्नुहुन्छ त? तपाईँलाई त अब कानुनी झमेला पनि हुनसक्छ, तपाईँले थाहा छैन म उपाध्यक्ष हो कि होइन भन्ने कुरा मलाई जानकारी छैन भन्नुभयो, तपाईँ चाहिँ के गर्नुहुन्छ त अब?
सर म यस्तो पऱ्यो भने म मेरो छोरा बिहे म चाहिँ के हुन्छ उग्रिहाल्छु नि मैले एउटा सिग्नेचर गरेको छैन म एकचोटि अफिसमा पुष्टि भएको छैन त्यतिकै मेरो सल्लाह बिना मेरो आदेश बिना गर्न पाइन्छ त ए अनि त हामीलाई जानकारी प्राप्त भए अनुसार तपाईँ उपाध्यक्षको छोरा हो हजुर हो म होइन मेरो छोरा चाहिँ मेरो गरुडमा काम गर्छ तपाईँको नाम चाहिँ के हो त मेरो नाम वेदप्रसाद सिग्देल वेदप्रसाद सिग्देल हजुर भनेको उपाध्यक्ष नै बोल्नु भएको हजुर हजुर तपाईँ उहाँको छोरा होइन होइन मेरो छोरा चाहिँ गरुडमा काम गर्छ कर्जा सहायक छ ए भर्खरै हामीलाई पीडितले जानकारी के दिए भने पीडितहरूले यो तपाईँ र म बिचको कुराकानी सुनिरहनु भएको छ र उहाँहरूले बताएअनुसार उपाध्यक्ष होइन उपाध्यक्षको छोरा चाहिँ यति बेला तपाईँहरूसँग संवादमा जोडिनु भएको छ तपाईँसँग बोलिरहनु भएको छ भन्ने कुरा गर्नुभयो उहाँहरूले होला सायद त्यसो होइन कस्तो अचम्म कुरा गर्नुहुन्छ होला सायद भन्नुहुन्छ सुन्नुहुन्छ र हाम्रो बहुत छोराको अनुहारमा पाउन मिल्न सक्ला होइन कहिले त्यो विपत्ति रूपले कहिले भन्नुभएको उहाँले भन्न सक्नुहुन्छ होला अहिले डाइरेक्ट मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ हस् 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 अब तपाईँसँग धेरै कुराकानी गरेर मैले यो फलदायी हुने देखिनँ समय र संवादका लागि धन्यवाद तपाईँ आफै पनि कन्फ्युज हुनुहुन्छ कतिपय कुरामा हामीलाई जानकारी प्राप्त भए अनुसार पीडितहरूले हजुर के भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ अन्तिममा अध्यक्षको नम्बर मेसेज गर्न सक्छु म अध्यक्षसँग कुरा गर्न चाहनुहुन्छ हजुर अध्यक्ष तपाईँको सम्पर्कमा हुनुहुन्छ अध्यक्षको नम्बर मैले अस्ति 3 दिन भयो पाएको हिजो हामीसँग सम्पर्कमा आउनुभयो हजुर फोन नम्बर 3 दिन भएको पाएको हिजो हामी समक्ष सम्पर्कमा आएर अध्यक्ष अहिले तपाईँसँगै हुनुहुन्छ मसँग त हुनुहुन्न होइन हजुर अस्ति 3 दिन भयो मैले उहाँको नम्बर पाएको हिजो चाहिँ जिल्ला प्रहरी कार्यालय धुलिखेल हस् हामी सम्पर्क गरौँला अब तपाईँ बोल्ने चाहिँ को हो भन्ने कुरा नै कन्फ्युज भयो कि यहाँ पीडितहरूले हामीलाई जानकारी गराएअनुसार तपाईँ वेद प्रसाद हो कि अथवा तपाईँ वेद प्रसादको छोरा हो भन्नुहोस् त दर्शकहरू हामीलाई जानकारी प्राप्त भएअनुसार यो सहकारी संस्थाका उपाध्यक्ष भनेर हामीलाई उनका छोरालाई टेलिफोनमा कुराकानी गर्न लगाएको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ यो सहकारी संस्थाका उपाध्यक्ष वेद प्रसाद सिग्देलले आफ्ना छोराको हातमा फोन दिएको र आफ्नो छोरालाई बोल्न लगाएको भन्ने किसिमको जानकारी यो पीडित बाट हामीलाई जानकारी प्राप्त भएको छ किनभने यो सहकारी संस्थाका पीडितहरू यति बेला लाइभ यो टेलिकास्ट हेरिरहेका छन् र उनीहरूले हाम्रा प्रोड्युसरलाई दिएको जानकारी अनुसार उनका छोराले कुराकानी गरिरहेका छन् भन्ने किसिमको जानकारी प्राप्त भयो र उपाध्यक्षले यो छल कपटपूर्ण व्यवहार यहाँनिर देखाएको भन्ने किसिमको जानकारी प्राप्त भयो जनताको पैसा खाने त्यसमाथि मिडियामा आएर यस किसिमको छलकपटपूर्ण व्यवहार देखाउने यो शैली यस सहकारी संस्थाको पदाधिकारीको ठिक देखिएन हामी यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ खैर समय अभावले यो विषयलाई यहीँ टुङ्ग्याउँछौँ कुनै पनि समस्या पर्नुभएको छ कुनै पनि जानकारी गराउनु पर्नेछ कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424 एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654 मा 24 घण्टा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ आफ्ना गुनासाहरू एनसेलको नम्बरमा भाइबर मार्फत पनि टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु नमस्कार।